राष्ट्रसभा चुनावका लागि 12 वटा दललाई निर्वाचन आयोगले दियो चुनाव चिन्ह। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राष्ट्रसभा चुनावका लागि दल दर्ता नै गरेन। उपकिसानको 52 करोड बकेउता भुक्तानी दिने सरकारको निर्णय। कृषि क्षेत्र र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नीति र योजना पनि बनाइने। प्रतिक्रियावादीहरूले भ्रम फैलाएर जनतालाई आतंकित बनाएको प्रधानमन्त्री प्रचण्डको आरोप। एनसेलमा प्रचण्डले अरबौंको भ्रष्टाचार गरे भनेर भ्रम छरिएको भनाई। फिदिम सभामा सहभागी आफ्नै कार्यकर्ता प्रेम संग्रौलाको मृत्यु भएको घटना एमालेले लुकायो। कार्यकर्ताको मृत्यु हुँदा पनि पार्टीले श्रद्धाञ्जलीसम्म नदिएको भन्दै विरोध। आफ्नो पार्टीको एजेन्डामा जनताको आकर्षण बढेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। भ्रष्टाचारका हरेक काण्डमा नेताहरूको संलग्नताले राप्रपाको एजेन्डामा जनमत बढेको तर्क। रुस र युक्रेन बीचको युद्धमा सहभागी नेपालीको उद्धार गर्न राष्ट्र मानव अधिकार आयोगको सरकारलाई आग्रह। कूटनीतिक पहलद्वारा स्वदेश फर्किने व्यवस्था मिलाउन अपिल। कोशी प्रदेशको सभामुख पद राप्रपालाई दिन सत्ता गठबन्धन तयार। सभामुखमा अम्बर बहादुर विष्टलाई अगाडि सार्ने राप्रपाको तयारी। रुसी सेनाका तर्फबाट युद्धमा सहभागी कैलाली टिकापुरका 36 वर्षीय भरत शाहको मृत्यु भएको पुष्टि। कुशको सपना र परिवारले गर्यो भरतको अन्त्येष्टि। एउटै व्यक्ति बारम्बार उच्च पदमा रहने व्यवस्था परिवर्तन गर्न कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको माग। लोकतन्त्रको अरू विकल्प सोच्न नसकिने भनाई। नारायणगढ मोङली सडक खण्ड पुस 7 गतेदेखि 3 हप्ता दैनिक 4 घण्टा बन्द हुने। सडक बन्द गरेर पहाड काट्ने र पुलका लागि फाउन्डेसन तयार गर्ने निर्णय। चितवन राष्ट्र निकुञ्जमा अब सहजै पाठे बाघ देख्न पाइने। भरतपुरतर्फबाट निकुञ्ज घुम्न जाने बाटोमै बाघ हेर्न पाइने। निकुञ्जभित्र 128 वयस्क पाठे बाघ रहेको तथ्याङ्क। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र नेपालका लागि क्यानाडाका गैर आवश्यक राजदूत क्यामरुन डिन म्याक बीच भेटवार्ता। दुई देशको सम्बन्धबारे छलफल। बासुरामा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। मृत्यु हुनेमा बढी मालिका नगरपालिका 2 का देवराज जोशी, करिश्मा रोकाया, चन्द्रदानी र हिक्मत रोकाया रहेको जानकारी। गत वर्षको तुलनामा घर जग्गा कारोबार र राजस्व दुवैमा वृद्धि। सरकारले घर जग्गा फिर्ता काटलाई सहज बनाउँदा सकारात्मक प्रभाव। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी र नेपाल भ्रमणमा रहेको रुसी महासंघको व्यावसायिक प्रतिनिधिबीच भेटवार्ता। काठमाडौँ मस्को हवाई सम्पर्क स्थापित गर्न संयुक्त पहल गर्ने। चालू आर्थिक वर्षको 5 महिना बित्दा विकास खर्च मात्र 12%। विकास खर्च कम हुँदा आर्थिक वृद्धि दरमा समेत नकारात्मक असर। बैंक तथा वित्तीय संस्थाले सरकारलाई 12 अर्ब 50 करोड रुपियाँ राजस्व बुझाए। कर बुझाउनेमा वाणिज्य बैंक, विकास बैंक, फाइनेन्स कम्पनी, लघु वित्त र बिमा कम्पनी। सानो ठिमीमा 4 दिनदेखि एनओसीको सेवा अवरुद्ध। एनओसी लिन गएका विद्यार्थीले 4 दिनदेखि धाउनु परेको भन्दै आइतबार दिनभर गरे नाराबाजी। पोखरामा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको योग फेस्टिवल हुँदै। 2 दिन चल्ने फेस्टिवलमा करिब 3 दर्जन देशी विदेशी योग प्रेमीहरूको सहभागिता हुने। काभ्रे पलासोको काभ्रे भन्ज्याङ चेकपोस्टबाट 16 टन अवैध प्याज बरामद। 401 बोरा प्याज बरामद गरिएको प्रहरीद्वारा जानकारी। नेपाली खेलाडी सुभाष तामाङले जिते भारतीय ओपन गल्फ उपाधि। फाइनल खेलमा भारतीय खेलाडी रोहितलाई पराजित गर्दै उपाधि जित्न सफल। बङ्गलादेशले जित्यो एसएससी अन्डर-19 एसिया कपको उपाधि। फाइनलमा घरेलु टिम युएईलाई 195 रनले पराजित गर्दै बङ्गलादेश च्याम्पियन बन्न सफल। गाजामा बन्धक भएका 3 जनाको हत्यामा इजरायली सेनाको पश्चाताप। आफ्नै सेनाबाट मारिएपछि तेल अभिमा प्रदर्शन। घटनाको अनुसन्धान गर्ने इजरायलको प्रतिबद्धता। र अमेरिकाको टेनेसी प्रान्तमा आएको तुफानले उडाएको शिशु जीवितै। शक्तिशाली तुफानले उडाउँदा पनि 4 महिने बच्चा सकुशल फेला।